नमस्कार बिजनेस जनको न्युज बुलेटिन टुडेमा स्वागत छ म जीवन खड्का सुरुमा हेडलाइन्स होटल रिसोर्ट तथा होटललाई वर्गीकरण गरी तारा चिन्ह होटललाई पहिचान गर्न सजिलो होस् भन्नका लागि संकेत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गरिएको पर्यटन विभागको भनाइ विकास र निर्माणका कार्यहरू सञ्चालन हुन थालेपछि कच्चा पदार्थको था आयातमा वृद्धि आयातमा वृद्धि हुँदा व्यापार घाटा चुलिरहे विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि लागू चिकित्सकले परामर्श बाहेक अन्य शुल्क दुई सय प्रतिशतसम्म लिन पाउने व्यवस्था मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ सदरमुकाम खण्डको कामले लियो गति दुई हजार अठहत्तर जेठ महिनाभित्र सम्पन्न गर्ने सहमतिपछि द्रुत गतिमा काम थालेको डिभिजन कार्यालयको भनाइ र म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा बन्ने भयो मोटरेबल पुल पुलको शिलान्यास भएपछि स्थानीय हर्षित जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यताको अन्तिम बिजनेस टुडेको सुरुमा होटल तथा ता रिसोर्टलाई तारा चिन्ह प्रदान गरिने सम्बन्धी समाचार नेपाल सरकारले होटल रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न तारा चिन्हको प्रयोग गर्ने भएको छ ग्राहकले निश्चिन्त भएर सेवा सुविधा उपभोग गर्न पाउन् भन्ने उद्देश्यका साथ होटल रिसोर्ट लगायत बुटिक होटलहरूको लागि उपयुक्त चिन्हको व्यवस्था गरिएको पर्यटन विभागले जनाएको छ सहकर्मी रसिला कार्कीको रिपोर्ट होटल संघ र पर्यटन विभागको सहकार्यमा नेपालभरिका होटल तथा रिसोर्टहरूलाई उनीहरूले दिने सेवा सुविधा अनुसार संकेत चिन्ह प्रदान गरिने भएको छ सरकारले होटल रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न सबैभन्दा माथि नेपाल सरकारको चिन्ह दोस्रोमा होटल वा रिसोर्टले प्रदान गर्ने गुणस्तर सेवा सुविधा अनुसार तोकिएको तारा चिन्ह र अन्तिममा होटल वा रिसोर्टको नाम हुने व्यवस्था गरिएको पर्यटन विभागका महानिर्देशक रुद्र सिंह तामाङले जानकारी दिनुभयो सबै प्रकारका होटललाई पहिचान गर्न सजिलो होस् भन्नका लागि संकेत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गर्ने निर्णय भएको पर्यटन विभागले जनाएको छ होटलले दिने सेवा गुणस्तर क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी वर्गीकरण गर्ने पनि विभागले जनाएको छ जसका लागि संकेत चिन्ह प्रदान गर्ने र उक्त सङ्केत चिन्हलाई सेवाग्राहीले स्पष्ट देख्न सक्ने सेवाग्राही राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनु भयो अहिले अब के भने अब होटल एसोसिएसनले त्यसमा सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूको मेम्बर होटलहरूको लागि उहाँहरूले आफैले सर्कुलेट पनि गर्नुहुन्छ हामीले पनि र त्योभन्दा पाएको नन मेम्बर होटलहरूको लागि पनि हामीले चाहिँ लेखेर इन्डिभिजुअल लेखेर तपाईँलाई यो चिह्नहरू यसरी राख्नुहोस् भनेको छौँ त्यसपछि नेपाल सरकारको स उचाइ बात सङ्केत चिह्न समेत राख्ने भएको कारणले गर्दा यसलाई अलिक सेन्सिटिभ पनि छ त्यही हुनाले उहाँहरूलाई त्यो होटलको वर्गीकरण स्तर अनुसारको वर्गीकरणको आधारमा सङ्केत चिन्ह चाहिँ देशभरि लागू हुने हो किनकि यसले गर्दाखेरि चाहिँ के हो भने राज्यको एउटा समायन्त्रभित्र सा। चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई आशा पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका र हाल प्रदेश सरकारको सम्बन्धित निकायबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका सबै होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा टीएस लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने पनि महानिर्देशक तामाङले जानकारी दिनुभएको छ यस्तै मोटल होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा एम र पर्यटक हकमा गोलाकार रेखाभित्र रातो रङमा आई लेखिएको चिन्हलाई संकेत चिन्हको रूपमा निर्धारण गर्ने भएको छ बेड एन्ड ब्रेकफास्टको हकमा गोलाकार रेखाभित्र रातो रङमा बी एन्ड बी लेखिएको चिन्हलाई संकेत चिन्हको रूपमा निर्धारण गरिने भएको छ सेवाग्राहीलाई कुन होटल सेवाग्राहीँ तारा हो कुन होटल चार तारा हो त्यसपछि गएर अरूले पनि पब्लिकलाई पनि कुन चार तारा हो कुन पाँच तारा हो भन्ने कुरा कसैले थाहा भएन त्यसपछि धेरैले के गर्न थाले भने उ चाहिँ राज्यको उसभित्र नआउने नेटभित्र नआउने र उहाँहरूले चाहिँ त्यो दर्ता पनि नहुने प्रक्रियामा पनि नआउने र हामी चाहिँ यो चार तारा सरहको सेवा सुविधा पाँच तारा सरहको सेवा सुविधा भनेर आफै गर्ने कतिपय ठाउँमा चाहिँ होटलको नाम नै तारामा क्या फोर स्टार होटल थ्री स्टार होटल भन्न थाले अब सिक्स स्टार सेभेन स्टार भन्न थाले कि आफ्नो नामै राखेर कि त्यसपछि हामीले इन्टरनेसनल ब्रान्डिङ जुन उ होटलहरूको चाहिँ उचाइ हाम्रो अन्तर्राष्ट्रिय तहमा जुन किसिमको छ हाम्रो मा, मा, मार्केटिङ विश्वव्यापी रूपमा जुन अवस्था छ त्यसमा नै धेरै ते, फरक आउने भयो त्यो त्यही कारणले गर्दाखेरि हामीले चाहिँ अब यसलाई होइन यसरी हुँदैन यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले व्यवस्थित गर्ने प्रक्रिया सुरु गरेका छौँ सेवा सुविधा लिँदै आएका ग्राहकहरूलाई सहज होस् र ग्राहकहरू नठग्यौँ भनेर पर्यटन विभागले सङ्केत चिन्ह अर्थात् होटल रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटेलले सेवाग्राहीले देख्ने देख्नेकरी तोकिएको संख्याका तारा चिन्ह प्रवेशद्वारमा राखिनुपर्ने व्यवस्था सञ्चालनमा ल्याउने तयारी गरेको हो ढिलै भए पनि पर्यटन विभागले चालेको यो कदमले ग्राहकहरूले सरल र सहज तरिकाले तोकिएको सेवाको उपभोग गर्न पाउने देखिन्छ यो एउटा सकारात्मक कदम हो नेपालको अर्थतन्त्रका लागि बढ्दो व्यापार घाटा निकै ठुलो चिन्ताको विषय भएको छ देशमा उद्योग र उत्पादनको क्षेत्रमा खासै सुधार हुन नसकेको तर उपभोग बढ्दै गएको र विकास र निर्माणका कार्यहरू पनि हुन थालेकोले औद्योगिक कच्चा पदार्थको आयात पनि बढ्दै गएका कारण व्यापार घाटा चुलिँदै गएको छ पछिल्लो समयमा निर्यात पनि केही बढेको भए तापनि आयात र निर्यातबिच ठुलै अन्तर देखिएको छ एक रिपोर्ट धेरै वर्षदेखि बढ्दो घाटा नेपाली अर्थतन्त्रका लागि ठूलो चुनौती बन्दै गइरहेको छ ठूलो संख्यामा नेपालको युवा जनशक्ति विदेशमा गएर काम गरिरहेका कारण प्राप्त आठ भन्दा बढ़ीको रेमिट्यान्सले बढ्दो व्यापार घाटाको अवस्थामा पनि भुक्तानी सन्तुलनलाई खराब हुनबाट जोगाएर रा, अर्थतन्त्रलाई राख्न मदत गरेको भए तापनि यो अवस्था अर्थतन्त्रका लागि कति घातक हो र कहिलेसम्म रेमिट्यान्सले अर्थतन्त्रलाई थेकी राख्ला भन्नेमा व्यापारी र अर्थविदहरूको चिन्ता र चासो रहेको छ सरकारले यस्तो अवस्थामा परिवर्तन ल्याउने र देशलाई आत्मनिर्ता निर्भरमुखी अर्थतन्त्रको विकासको बाटोमा अगाडि बढाउने भनेर लामै समयदेखि भन्ने आए तापनि स्थितिमा सुधार देखिएको छैन पछिल्लो समयमा सरकारले व्यापार घाटा कम भएको भनेर भन्ने गरेको भए तापनि कोविडको समयमा आर्थिक गतिविधि नै निकै सीमित भएका कारण क्षणिक रूपमा आयात कम भएको अवस्थामा कम भएको व्यापार घाटाले खासै अर्थ राख्दैन यो कम व्यापार घाटा अस्थायी थियो भन्ने कुरालाई गत माघ महिनामा भएको आयातको वृद्धिले प्रष्ट पारेको पनि छ अब कोरोना खोप दिन सुरु भएको र आर्थिक गतिविधि सुचारू भएका कारण दुई सालको माघ महिनाको तुलनामा आर्थिक वर्ष दुई माघ महिनामा भारी मात्रामा आयात वृद्धि भएको छ माघ महिनामा एक खर्ब बयालिस अर्ब भन्दा बढीको आयात भएको छ यो तथ्याङ्कले व्यापार व्यापारघाटा बढ्ने अवस्थामा र प्रकृतिमा विगत रहिरहेको अवस्थामा खासै अन्तर नदेखिएको प्रष्ट भएको छ कृषि लगायतका सबै क्षेत्रमा देशको परनिर्भरता बढ्दै दे गइरहेको छ उद्योग र उत्पादन बढ्न सकेको छैन करिब एक दशक अगाडि नेपालको निजी क्षेत्रले जोडबल लगाएर निर्यात एक खर्ब पुर्याउने लक्ष्य राखेको थियो तर जोडबल लगाउँदा पनि त्यो छयानब्बे अर्ब रुपियाँ भन्दा माथि पुग्न सकेको थिएन तर त्यसपछिका केही वर्षमा त त्यसमा ै गिरावट आएको थियो अहिले यसमा भने सामान्य सुधार देखिएको छ चालु आर्थिक वर्षको छ महिनामा नेपाल राष्ट्र बैङ्कले जारी गरेको तथ्याङ्कमा निर्यात साठी अर्ब आयात छ सय एकसठी अर्ब र व्यापार घाटा करिब छ सय अर्ब उल्लेख गरिएको छ माघ महिनासम्म आइपुग्दा निर्यात करिब सत्तरी अर्ब पुगेको छ भने आयात माघ महिनामा उल्लेखीय रूपमा बढेकाले व्यापार घाटा सात खर्ब नागेको छ विदेशबाट कच्चा पदार्थ आयात गरेर केही भ्याल्यु एड गरी निर्यात गर्ने प्रवृत्ति बढ्दै गएको छ केही नहुनु भन्दा केही हुनु र भ्यालु एड गरेर निर्यातकर्ता पनि अर्थतन्त्रको विकासमा सानै रूपमा भए तापनि सहयोग नै पुग्नेछ तर यो दिगो र भरपर्दो विषय भने होइन पाम आयल जस्ता पूर्ण रूपमा कच्चा पदार्थ अन्य राष्ट्रमा भरपर्ने मात्र होइन बजारका लागि पनि एउटै राष्ट्रमा भर पर्नुपर्ने अवस्था कति खतरनाक हुन सक्दछ भन्ने विषय पटक पटक प्रष्ट भइसकेको छ अहिलेको अवस्थामा प्रति महिना निर्यात दस अर्ब जति हुने गरेको देखिएको छ भने आयात सामान्य अवस्थामा एक खर्ब नागेको देखिन्छ यो अवस्थामा उद्योग र उत्पादनको क्षेत्रलाई आमूल परिवर्तन नगरी आयातको बेगलाई निर्यातले पछ्याउन सम्भव हुनेछ भने देश परनिर्भरता छने बढ्ने देखिन्छ कोरोना भाइरसको दस लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइपुगेको छ भारतको नयाँ दिल्लीबाट एयर इन्डिया विमान मार्फत दस लाख डोज खोप काठमाडौँ ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ फागुन पाँच गते खोप उत्पादन कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियासँग बिस लाख डोज खोप किन्ने सहमति अनुसार आइतबार खोप ल्याइएको मन्त्रालयले बताएको छ यसअघि गत माघ आठ गते भारत सरकारले अनुदानमा उपलब्ध गराएको सोही खोप आएको थियो अहिले उक्त खोप अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीहरूलाई लगाइएको छ हाल खरिद गरेर ल्याइएको खोप सार्वजनिक यातायातका चालक सहचालक तथा विश्वविद्यालय र विद्यालयका शिक्षकलाई लगाइने पनि मन्त्रालयले जनाएको छ उक्त खोप फागुन तेइस गतेदेखि लगाउन सुरु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि जारी गरेको छ जनस्वास्थ्य ऐनको दफा एकतिस बमोम नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँचका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि जारी गरेको हो कार्यविधिमा नियमित समय बाहेक अतिरिक्त समयमा सोही संस्था बाट निश्चित रकम तिरेर सेवा लिन सकिने उल्लेख गरिएको छ सो कार्यविधिमा चिकित्सकको परामर्श शुल्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके अनुसार हुने र अन्य सेवा शुल्कमा भने नियमित समयको भन्दा दुई सय प्रतिशतसम्म लिन पाउने उल्लेख गरिएको छ कार्यविधि अनुसार विस्तारित समयमा काम गरे बापत आएको आमदानीको बिस प्रतिशत अस्पताल विकास समितिको खातामा जाने र बाँकी रहेको असी प्रतिशतलाई एक सय प्रतिशत मानि नब्बे प्रतिशत चिकित्सक नर्स तथा सेवामा खटिएका स्वास्थ्य कर्मीको अतिरिक्त आमदानी मानिने पनि उल्लेख गरिएको छ बाँकी दस प्रतिशत भने प्रशासन तर्फका कर्मचारीहरूको अतिरिक्त आमदानी स्वरूप बाँडिने कार्यविधिमा समेटिएको छ विस्तारित कार्यक्रम सञ्चालन गर्न अस्पताल प्रमुखको अध्यक्षतामा पाँच सदस्य समिति हुने उल्लेख गरिएको छ जसमा अस्पताल प्रशासन प्रमुख लेखा प्रमुख नर्सिङ प्रमुख तथा अस्पताल प्रमुखको सिफारिसमा एकजना स्वास्थ्य कर्मी सदस्य सचिव रहने व्यवस्था गरिएको छ स्टुडियोमा पुनः स्वागत छ अब बाँकी समाचार ललितपुरको गोदावरी स्थित विशङ्खु नारायण सामुदायिक वनमा साहसिक खेल जिपलाइन सञ्चालनमा आएको छ साहसिक पर्या व्यवसायी राजकुमार श्रेष्ठले जिप लाइन सञ्चालनमा ल्याउनु भएको हो ललितपुरको सात दोबाटोबाट करिब सात किलोमिटरको दूरीमा रहेको विशङ्खु नारायण वनभित्र जिप लाइन सञ्चालन गरिएको हो जिपलाइन खेल्न फोटो भिडियो सहित प्रति व्यक्ति एक हजार पाँच सय रुपियाँ निर्धारण गरिएको छ भने हालका लागि सहुलियतमा प्रति व्यक्ति एक हजार तिन सय रुपैयाँ निर्धारण गरिएको छ जिपलाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण गरिएकोले सुरक्षित रहेको बताइएको छ सात डो बाटोबाट सात किलोमिटर मात्रै टाढा रहेको यस विशङ्कुर नारायण सामुदायिक वन को बाटोमा चाहिँ अत्यधिक सुधार भएको अवस्थामा रहेको छ र जहाँसम्म मा लाग्छ मानिसहरू सहज रूपमा मोटरसाइकलमा गाडीमा र साइक्लिङ गर्दै पनि आउने सहज बाटो छ त्यो जिपलाइन चाहिँ मैले विभिन्न देशहरू घुमेर यसको चाहिँ प्रविधि मैले लिएर आएको हुँ र म आफैले फिट गरेको पनि हो र यो यहाँको विशङ्खु नारायणको जिप लाइन चाहिँ एकतर्फी चार सय अर्कोतर्फी चार सय गरेर आठ सय मिटरको छ र यसमा हामीले फोटो भिडियोसहित पन्ध्र सय रुपियाँ राखेका छौँ र रा अहिले डिस्काउन्ट अफर भनेर हामीले तेह्र सय से रुपियाँमा सेवा दिइरहेका छौँ आन्तरिक पर्यटकहरू पनि साहसिक खेल खेल्न पाउँदा निकै खुसी देखिएका छन् यहाँ मलाई कसैले के भन्थ्यो यहाँ बनिरहेछ भन्थ्यो भनेर तर यहाँ सुरु भइसक्यो रहेछ अनि अरू कुरा गरी अनि म फर्स्ट टाइम हो क्या एकदम रमाइलो भयो कि जिपलाइनको एकचोट ट्राई गर भनेर आएको रमाइलो भयो फर्स्ट टाइम हो मेरो तर डर चाहिँ नहट्यो पहिला जति डर लागेको थियो त्यति चाहिँ अहिले छैन जिपलाइन सञ्चालनमा आए पनि सामुदायिक वन र वातावरण संरक्षण जोड दिने सञ्चालकको भनाइ छ केही समय अघिसम्म सुस्त गतिमा भइरहेको मध्य पहाडी लोकमार्ग बाग्लुङ सदरमुकाम खण्डको कामले अहिले भने गति लिन थालेको छ दुई हजार अठहत्तर साल जेठ मशान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने लिखित सहमति गरेको निर्माण कम्पनीले कामको अनुगमन समेत सुरु भएको छ एक रिपोर्ट पहाडी लोकमार्ग बाग्लुङ सड़क खण्डको कामले गति लिन नसकेका कारण चर्को आलोचना हुन थालेपछि पहाडी लोकमार्ग डिभिजन कार्यालयका इन्जिनियर पत्रकार सरकारवाला लगायतका व्यक्तिहरूले सड़कमा अहिले भइरहेको काम गतिविधि अवलोकन गरेको छ राष्ट्रिय गौरवको आयोजना मध्य पहाड़ी लोकमार्ग बागलुङ सदरमुकाम खण्डदेखि घोडेबाधे खण्डको पच्चीस किलोमिटर सड़कको काम वर्षौँ बितिसक्दा समेत ठेकदार कम्पनीले कालोपत्रे नगरेको गुनासो आइरहेको थियो आलोचना धेरै हुन थालेपछि मङ्सिरको दोस्रो साता जिल्ला प्रशासन कार्यालय बाग्लुङमा निर्माण कम्पनीलाई राखेर रा दुई हजार अठहत्तर जेठ महिनाभित्र सम्पन्न गर्ने लिखित सहमति गरेपछि कामले गति लिन थालेको डिभिजन कार्यालयले जनाएको छ यो खण्डको अलिकति कि ती र अलिकति अप्ठ्यारो गर्नुपर्ने हो यसमा चाहिँ वाटर टेबल एकदम हाई भएको भएर पानीको एकदमै समस्या भएको भएर यो ठाउँमा चाहिँ यातायात आगो आउनु बर्सातको समयमा एकदमै गाह्रो हुने गरेको थियो र अहिले यो ठाउँमा हामीले चाहिँ वाटर टेबल कम गर्ने खालको सम्झौता सम्झौतासहित निर्माणको कामहरू अहिले तीव्र गतिमा भइरहेको छ सदरमुकामदेखि बिहुसम्मको तेह्र किलोमिटरमा भारत सिद्धिसाई जेभी र बाँकी घोडाबाँदीसम्मको बाह्र किलोमिटर एमपी कसीएफ एससीसी जेभीले कालो पत्रको ठेक्का पाएको छ सम्झौता अनुसार दुई हजार अठहत्तर जेठ मसान्तसम्म काम सम्पन्न गर्नुपर्ने लिखित सहमति भए पनि कोरोनाका कारणले ठेकदार कम्पनीले श्रावण मसान्तसम्मको म्याद पाएको छ जनदभाव बढेपछि ठेकदार कम्पनीले लोकमार्गको कामलाई यति बेला तीव्रता दिइरहेको छ

अहिले यहाँ काम झन्डै पच्चिसजना जति लेबरहरूले पनि काम गरिरहनु भएको छ मजदुरहरूले काम गरिरहनु भएको छ र उहाँहरूको अनुसार झन्डै बढीमा दुई महिनाभित्रमा यो एक सय खण्डमा बनाउन पर्ने स्टक्चरको कामहरू दुई महिनाभित्रमा हामी सक्छौँ भन्ने कुरा गर्नुभएको छ र अझै मिहिनेत गर्दाखेरि सायद त्योभन्दा ढिला यो स्ट्रक्चर बनाउने काम ढिला पक्कै हुने छैन र आशा गरौँ अब यो बजार बजारदेखि अक्ष खण्डको काम चाहिँ अब जेठभित्रमा चाहिँ पक्कै पनि एक हदसम्म कालोपत्रे हुने अवस्थामा पुग्नेछ यति बेला राष्ट्रिय गौरवको आयोजनाको बागलुङ सदरमुकाम सड़क खण्ड र घोडाबादे खण्डमा सड़क कालो पत्रे गर्न फागुनको तेस्रो सातादेखि शुरू गराउन मध्य पहाड़ी लोकमार्ग सड़क आयोजनाको कार्यालय लागि परेको छ यति बेला सबैको ध्यान मध्य पहाड़ी लोकमार्ग बाग्लुङ सड़क खण्डमै केन्द्रीकृत हुन थालेपछि ठेकदार कम्पनीले गरेको कामको अवलोकनका लागि इन्जिनियर लगायतका टोली यही सड़क खण्डमा डेरा जमाएर बसिरहेका छन् डिभिजन कार्यालयले गरिरहेको निरन्तर अवलोकनको दबावमा काम म्यागदीको गा अन्नपूर्ण गाउँपालिकाको खोप्रालेक पाउद्वार एवं मोहरे डाँडा लगायतका क्षेत्रलाई सड़क सञ्जालसँग जोड्ने मोटरेबल पुल बन्ने हर्षित बनेका छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिल्ला आयोजना कार्य नोयन इकाइ मार्फत सो क्षेत्रमा मोटरेबल पुल निर्माणको लागि शिलान्यास गरेपछि जोखिम मोलेर नदी तर्नुपर्ने दिनहरूको अन्त्य हुने भन्दै स्थानीय हर्षित भएका हुन् एक रिपोर्ट म्याग्दीको अन्नपूर्ण गाउँपालिका छलाई ओडा नम्बर पाँचसँग जोड्ने घट्टेघार खोला आरसीसी मोटरेबल पुलको शिलान्यास भएपछि स्थानीय हर्षित बनेका छन् वर्षाको समयमा ज्यान जोखिममा राखेर रा नदी तर्न बाध्य स्थानीय मोटरेबल पुल बन्ने भएपछि हर्षित भएका हुन् राष्ट्रिय पुननिर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत पुल निर्माण हुन लागेको हो मोटरेबल पुलको पर्यटकीय स्थल खोप्रालेक पाउद्वार एवं मोहरे डाँडा लगायतका क्षेत्रलाई सडक सञ्जालसँग जोड्नेछ जसका लागि पाउदार क्षेत्रका बासिन्दालाई केन्द्रीय सडक सञ्जालसँग जोड्नुका साथै स्थानीय पर्यटक स्थलको प्रवर्तन हुने स्थानीयको विश्वास रहेको छ यहाँको स्थानीयहरूले फाइदा लुन सक्छ मोटरेल पुलमा हिँड्न पाउँछन् र खोपरा खैर ट्र्याकहरूलाई चाहिँ धेरै सजिलो हाम्रो यो आन्तरिकदेखि लिएर ले बाहिर टुरिज्महरू हिँड्नका लागि यसले हामीलाई बाह्रै महिना राहत दिनेछ दिन्छ पनि पुलको शिलान्यास गर्दै निवर्तमान सभा सदस्य भूपेन्द्र बहादुर थापाले लागत अनुसारको काम भई नभएको अनुगमन गर्ने काममा स्थानीयवासी र स्थानीय निकायले सक्रियता देखाउनुपर्ने बताउनुभयो लागत इस्टिमिट अनुसारको चाहिँ काम भएको छ कि छैन भन्ने कुरामा प्राविधिकहरूले ख्याल गर्नु होला र उपभोक्ताहरूले हो पनि त्यसमा चाहिँ ध्यान दिनुहोला गुणस्तरीय काम चाहिँ हामीले गर्नुपर्छ र बिना मुलाइजा गुण गुणस्तरीय काम भएन भने हामीले पछि धोका पाउन सक्छौँ त्यस कारण यो विषयमा यहाँहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले अपेक्षा रहेको छु राखेको छु जिल्ला आयोजना कार्यान्वयन इकाइका निमित्त प्रमुख मिनबहादुर बानियाले आयोजनाको बारेमा जानकारी दिनुभएको छ उहाँका अनुसार दुई हजार छयत्तर मार्क सत्र गते उक्त पुलको सम्झौता भएको भए पनि रिडिजाइन गर्न परेकोले दुई हजार सतहत्तर असो आठ गते मात्र कार्य आदेश दिएको हो पुरानो सम्झौता अनुरूप दुई हजार अठहत्तर साउन चौबिस गते सम्पन्न हुनुपर्ने भए पनि केही प्राविधिक समस्या एवं कोविड नाइन्टिनको कारणले पुलको शिलान्यास गर्न ढिला भएको समेत उहाँले बताउनुभयो यसको लागत तिन करोड बाइस लाख रहेको छ सम्पन्न सम्पन्न हुनुपर्ने म्याप अठहत्तर साल साउन चौबिस गते हो पाउद्वार र नेपाली क्षेत्रका लगभग तिन सय घरधुरीका परिवारहरू जनसङ्ख्याहरू यसको लाभान्वित जनसङ्ख्या हुन् भने थोप्रा लेक समेतको पर्यटकीय क्षेत्र भएको कारणले त्यसका लागि आउनु जाने पर्यटकहरूको लागि यसले सहयोग पुर्याउनु कुल तीन करोड बाइस लाखको लागतमा निर्माण हुन लागेको पुलको लम्बाइ पच्चिस मिटरको हुनेछ पोखराको फेवा जेभीले निर्माणको जिम्मा पाएको टुडेमा पालो भएको छ बिजनेस स्टुडियोमा पुनः स्वागत छ अब बाँकी समाचार साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ आइतबार नेप्से परिसूचक तिन दशमलव छ छ अङ्क बढेर छब्बिसै चालिस दशमलव तिन चार बिन्दुमा बन्द भएको हो नेप्से बढे पनि यस दिन सेन्सिटिभ इन्डेक्स भने सामान्य घटेको छ यस दिन सेन्सिटिभ इन्डेक्स दुई दशमलव दुई शून्य अङ्क घटेर चार सय उनासी दशमलव पाँच आठ बिन्दुमा झरेको छ यस दिन बजारमा दुई सय सात कम्पनीको त्रियानब्बे हजार उनान्चालिस पटकको कारोबारमा आठ अर्ब त्रियासी करोड 46 लाख तिन हजार रुपियाँ बराबरको दुई करोड त्रिचालिस लाख पाँच हजार किता सेयर खरिद बिक्री भएको छ जसमध्ये एकानब्बे कम्पनीको सेयर मूल्य बढेको छ भने एक सय सात कम्पनीको घटेको छ यस दिन कारोबारमा आएको म्युचुअल फन्ड उपसमूहको परिसूचक सर्वाधिक छ दशमलव चार प्रतिशत बढेको छ यस्तै गरी हाइडोपार उपसमूहको चार दशमलव दुई नौ प्रतिशत विकास बैङ्कको एक दशमलव शून्य सात प्रतिशत र अन्यको एक दशमलव आठ आठ प्रतिशत बढेको छ यस दिन कारोबार रकमको आधारमा नेपाल बैङ्क लिमिटेड शीर्ष स्थानमा रहेको छ सो बैङ्कको एकसट्ठी ख बैसठी नागरिक लगानी कोषले कम्पनीले एक करोड पैतिस लाख बयानब्बे हजार पाँच सय बयानब्बे किता सेयर बिक्री खुला गरेकोमा एक करोड बत्तीस लाख अडतिस हजार तिन सय अठत्तर दशमलव नौ पाँच किताका लागि मात्रै आवेदन परेको छ यस आधारमा तिन लाख चौन्न हजार दुई सय तेह्र दशमलव शून्य पाँच किता हकप्रद बिक्री हुन नसकेको देखिन्छ बिक्री नभएको सेयर कम्पनीले अब लिलामीमा ल्याउने भएको छ नागरिक लगानी कोषले पुस अठाइस गतेबाट माघ उन्नाइस गतेसम्म एक करोड पैँतिस लाख बयानब्बे हजार पाँच सय बयानब्बे किता हकप्रद सेयर बिक्री खुल्ला गरेको थियो हाल नागरिक लगानी कोषको चुक्ता पुँजी एक अर्ब चौसठी करोड रुपियाँ रहेको छ भने हकप्रद र बाँकी रहेको सेयर लिलामी बिक्रीपछि नागरिक लगानी कोषको पुँजी पुग्ने भएको छ ब्याङ्कले चार अर्ब रुपियाँ बराबरको ऋणपत्र बिक्री गर्न धितोपत्र बोर्डमा आवेदन दिएको छ ब्याङ्कले प्रति इकाइ एक हजार रुपियाँको दरमा चालिस लाख इकाइ ऋणपत्र बिक्री गर्न लागेको छ यसमध्ये सोह्र लाख इकाइ सर्वसाधारणको लागि खुल्ला हुनेछ भने बाँकी चौबिस लाख इकाइ बैङ्कले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्नेछ यस ऋणपत्रमा वार्षिक आठ दशमलव ब्याज दर पाइने व्यवस्था भएको छ दस वर्ष अवधिको प्रभु ब्याङ्क डिभेन्चर दुई हजार सतासी नाममा ऋणपत्र जारी गर्न लागेको हो यसमा बिक्री प्रबन्धको काम मेगा क्यापिटल मार्केटले गर्नेछ नेपाल धितोपत्र बोर्डको अनुमतिपछि बिक्री प्रक्रिया अघि बढ्ने बताइएको छ बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स होटल रिसोर्ट तथा बुटिङ होटललाई वर्गीकरण गरी तारा चिन्ह होटललाई पहिचान गर्न सजिलो होस् भन्नका लागि संकेत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गरिएको पर्यटन विभागको भनाइ विकास र निर्माणका कार्यहरू सञ्चालन हुन थालेपछि कच्चा पदार्थको आयातमा वृद्धि आयातमा वृद्धि हुँदा व्यापार घाटा चिलिँदै विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि लागू चिकित्सकले परामर्श बाहेक अन्य शुल्क दुई सय प्रतिशतसम्म लिन पाउने व्यवस्था मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ सदरमुकाम खण्डको कामले लियो गति दुई हजार अठहत्तर जेठ महिनाभित्र सम्पन्न गर्ने सहमतिपछि द्रुत गतिमा काम थालेको डिभिजन कार्यालयको भनाइ र म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा बन्ने भयो मोटरेबल पुल पुलको शिलान्यास भएपछि स्थानीय हर्षित जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यताको अन्त्य बिजनेस टुडे अहिलेलाई यति नै बिजनेस प्लस टेलिभिजन बिजनेस प्लस, बिजनेस फास्ट नमस्ते